नमस्कार, ड्र्यागन मिडियामा स्वागत छ। म प्रस्तुता मुना चन्द। आज हामीले तथाकथित मार्च 10 तिब्बती विरोध दिवसको बारेमा सत्य भन्ने शीर्षकमा रिपोर्ट लिएर आएका छौं। 1950 देखि सीआईएले चीनको तिब्बतमा अर्धसैनिक अपरेसनहरूमा ध्यान केन्द्रित गरी गोप्य अपरेसनहरू सञ्चालन गरेको छ, जसले तिब्बतमा ठूलो मात्रामा विद्रोहको विकास र फैलावटलाई प्रत्यक्ष रूपमा मात्र होइन 14औं दलाई लामाको पक्षघातलाई पनि उक्साएको थियो। तिब्बती विद्रोहलाई निस्तेज पारेपछि सीआईएले तिब्बती विद्रोहका अवशेषहरूलाई 1960 को दशकको मध्य पछिसम्म जबसम्म तिब्बतमा अमेरिकी गोप्य कार्यहरू रोकियो तर पूर्ण रूपमा रोकिएन। एक अमेरिकी गुप्त कार्य र 1959 तिब्बती विद्रोह। तिब्बती विद्रोहको पछाडि संयुक्त राज्य अमेरिकाको हात छ। गुप्त कारबाही सीआईएले तिब्बती विद्रोहलाई महत्त्वपूर्ण माध्यमबाट उक्साएको छ। 1951 को सुरुवातको रूपमा संयुक्त राज्यले 14औं दलाई लामा लोये कार्यक्रम प्रोजेक्ट लोयलाई उक्साउने योजना बनाएको थियो, तर त्यसो गर्न असफल भयो। प्रारम्भिक झट्कापछि सीआईएले आफ्नो प्रयासलाई तीव्र बनाएर तिब्बती विद्रोहलाई उक्साउने, 14औं दलाई लामालाई विद्रोह गर्न बाध्य पार्ने र तिब्बत विभाजन गर्ने मौकाको पर्खाइमा अर्धसैनिक अपरेसनको योजना सुरु गर्यो। 1954 देखि 1955 मा सीआईएले गुप्त रूपमा तिब्बती विद्रोह र पृथकतावादी शक्तिहरूलाई कालिम्पोङ, भारतमा तथाकथित तिब्बत राष्ट्रिय कांग्रेस टीएनसी को मुख्यालय स्थापना गर्न सहयोग गर्यो र तिब्बत राष्ट्रिय कांग्रेस टीएनसी 1954 देखि 1955 मा सीआईएले गोप्य रूपमा तिब्बती विद्रोह र पृथकतावादी शक्तिहरूलाई भारतको कालिम्पोङमा तथाकथित तिब्बती राष्ट्रिय कांग्रेसको मुख्यालय स्थापना गर्न सहयोग गर्यो र तिब्बतमा विद्रोही र पृथकतावादी गतिविधिहरूको योजना र नेतृत्वलाई केन्द्रीकृत गर्यो। अर्कोतर्फ सीआईएले गुप्त राजनीतिक अपरेसनहरू मार्फत विद्रोहको लागि राजनीतिक र संगठनात्मक तयारी गर्न तिब्बतमा पृथकतावादी शक्तिहरूको माथिल्लो तहमा तान्न सक्दो प्रयास गर्यो। अन्य देशहरूमा विद्रोही सेनाहरूलाई समर्थन गर्न अर्धसैनिक साधनहरूको प्रयोग अमेरिकी अर्धसैनिक अपरेसनहरूको महत्त्वपूर्ण माध्यम हो, जसमा विद्रोही सेनाहरूलाई प्रशिक्षणको प्रावधान, परिचालन योजनाहरूको विकास र सैनिक अपरेसनहरूको समन्वय, विद्रोही सेनाहरूलाई खुफिया सहयोग, हतियार र सञ्चार उपकरणको गोप्य प्रावधान पनि अमेरिकी अर्धसैनिक अपरेसनहरूको महत्त्वपूर्ण माध्यम हो। तिब्बती विद्रोहको लागि सीआईएको मुख्य परिचालन मार्ग अर्धसैनिक अपरेसन थियो र तिब्बती पृथकतावादी र विद्रोही सेनाहरूलाई प्रशिक्षण आधारहरू र गुप्त सैन्य प्रशिक्षणको प्रावधान एक महत्त्वपूर्ण माध्यम थियो, जसद्वारा सीआईएले तिब्बतमा सशस्त्र विद्रोहलाई उक्साउन अर्धसैनिक अपरेसनहरू प्रयोग गर्यो। 1956 मा सुरु भएको सीआईएले लुकाएर सयौं तिब्बती पृथकतावादी र विद्रोहीहरूलाई ताइवान, ओकिनावा, साइपन, गुआम र अमेरिकाको कोलोराडोको क्याम्प हेलमा नक्सा पहिचान, प्यारासुट जम्पिङ प्रविधि, हतियार ह्यान्डलिङ र विस्फोटक पदार्थको प्रयोग र रेडियो प्रसारण र प्राप्त साथै अन्य सैनिक परिचालन कौशलमा तालिम दियो। तिब्बतमा विद्रोहलाई उक्साउने नीतिगत उद्देश्यका साथ सीआईएले गोप्य रूपमा केही प्रशिक्षार्थीहरूलाई तालिमपछि तिब्बत फर्काइयो, जहाँ उनीहरू गुप्तचर सङ्कलन र गोप्य तोडफोड गतिविधिहरूमा संलग्न थिए र जहाँ समूहका मुख्य तत्त्वहरू तिब्बती विद्रोहको मेरुदण्ड बनेका थिए र नेपालको मुस्ताङमा रहेको उनीहरूको आधारबाट तिब्बतमा सशस्त्र आक्रमणहरू भएका थिए। अगाडि सङ्गठनहरूको स्थापना र प्रयोग सीआईएको लागि गोप्य कार्यहरू सञ्चालन गर्नको लागि महत्त्वपूर्ण मार्ग हो, जसको राजनीतिक कार्य भनेको गोप्य अपरेसनको पर्दा पछाडि रहेको संयुक्त राज्य अमेरिकाको हात लुकाउनु हो र अर्धसैनिक अपरेसनहरू सहित गोप्य अपरेसनहरूको प्रसारलाई प्रतिक्रिया दिन र सहजीकरण गर्नु हो। तिब्बत विरुद्धको गोप्य कारबाहीमा अर्धसैनिक अपरेसनहरूको तयारी र सञ्चालनलाई समर्थन गर्न कभर सङ्गठनहरूको स्थापना अर्को महत्त्वपूर्ण माध्यम थियो, जसद्वारा सीआईएले तिब्बती विद्रोहलाई चलायो। खुफिया जानकारी सङ्कलन गर्न र तिब्बतबाट आउने मानिसहरूका लागि गोप्य च्यानल उपलब्ध गराउन सीआईएले सन् 1954 देखि भारत चीन सीमा नजिक अल्मोरा क्षेत्रमा गुप्तचर स्थान र सम्पर्क स्टेसनहरूको श्रृङ्खला स्थापना गर्न थाल्यो। आफ्नो पहिचान लुकाउनको लागि
यी पदहरू र सम्पर्क पोस्टहरू सबै मेडिकल स्टेसनहरू 2, फोक्सोको सेनेटोरियम 1, कुष्ठरोग अस्पताल 2 र शिक्षा केन्द्रहरू 3 को आडमा कवर संगठनको रूपमा लुकाइएको थियो। तिब्बतमा सिआइएको गुप्त कार्यहरूको लागि उत्प्रेरकको रूपमा काम गर्यो र समर्थन गर्यो। तसर्थ विद्रोह गर्ने र तिब्बतलाई टुक्र्याउने नीतिगत उद्देश्य हासिल गर्नको लागि सिआइएको कार्यको मुख्य मार्ग तिब्बती पृथकतावादी सेना र विद्रोहीहरूलाई गुप्त सैन्य प्रशिक्षण प्रदान गर्न अर्धसैनिक माध्यमहरूबाट प्रयोग गर्नु थियो। जबकि एकै समयमा विद्रोही गतिविधिहरूको तयारी र फैलावटको प्रतिरोध र समर्थन गर्न गोप्य संगठनहरू स्थापना गर्नु थियो। सिआइएले गरेको गोप्य अपरेसनको श्रृङ्खलाले मार्च 1959 को तिब्बती विद्रोह र 14औं दलाई लामाको देश त्यागमा प्रत्यक्ष योगदान पुर्यायो। तसर्थ 1959 तिब्बती विद्रोह र दलाईको पलायन सिआइएको गोप्य कार्यहरू विशेष गरी अर्धसैनिक अपरेसनहरूको प्रत्यक्ष परिणाम थियो र संयुक्त राज्य सरकार तथाकथित तिब्बत मुद्दाको प्रवर्तक थियो। 2. असफल विद्रोहपछि तिब्बत विरुद्ध संयुक्त राज्य अमेरिका गुप्त अभियान। सिआइएले 1959 तिब्बती विद्रोहलाई उक्साउन गोप्य अपरेसनहरू मात्र गरेन, तर विद्रोह असफल भएपछि अमेरिकी सरकार र सिआइएले सत्य लुकाउने र जनतालाई भ्रमित पार्ने उद्देश्यका साथ गोप्य प्रचार अभियानहरूको श्रृङ्खला पनि सुरु गर्यो। दलाई गुटको पृथकतावादी गतिविधिलाई समर्थन जारी राख्न र दलाई गुटको लागि तथाकथित अन्तर्राष्ट्रिय सहानुभूति र समर्थनलाई धोका दिनको लागि जनमत सिर्जना गर्न ताकि अमेरिकाको सेवा गर्नु थियो। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदको निर्देशन अनुसार तथाकथित तिब्बत मुद्दा सिर्जना गर्न र दलाई गुटको पृथकतावादी गतिविधिहरूलाई समर्थन गर्नको लागि गोप्य प्रचार अभियान र तिब्बत मुद्दालाई अधिकतम बनाउन र तिब्बतमा चिनिया सरकारको विद्रोह विरोधी कार्यहरूको बारेमा जानाजानी सत्यलाई विकृत गर्न सिआइएले आम सञ्चार माध्यममा भर पर्ने उद्देश्यले गरेको थियो। यसको उद्देश्य जनसञ्चार माध्यमबाट तिब्बत मुद्दालाई अधिकतम बनाउनु र तिब्बतमा चिनिया सरकारको विद्रोह विरोधी प्रयासहरूलाई जानाजानी विकृत गर्नु हो। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदले तोकेको जनमत प्रचार लक्ष्यको आधारमा सिआइएले लोवेल थोमस जुनियरलाई सान्दर्भिक जानकारी प्रदान गर्यो र अक्टोबर 1959 मा तिब्बतमा मौन युद्धको प्रकाशनलाई गोप्य रूपमा वित्तपोषण गर्यो, जसले तिब्बतको इतिहासलाई नराम्रोसँग विकृत गरेको छ र चिनिया कम्युनिस्ट पार्टी सीपीसी र चिनिया सरकारलाई तिब्बतमा आक्रमण गरेकोमा निन्दा गरेको छ। तिब्बतको इतिहासलाई विकृत रूपमा विकृत गरेर र तिब्बतलाई आक्रमण गरेकोमा चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारको निन्दा गर्दै यो पुस्तक अक्टोबर 1959 मा प्रकाशित भएको थियो। प्रकाशनपछि पुस्तकले तिब्बतको इतिहास र वास्तविकताको बारेमा पश्चिमी समाजको धारणालाई गम्भीर रूपमा भ्रामक रूपमा अत्यन्तै खराब प्रचार प्रभावहरू ट्रिगर गर्यो र सिआइएले तथाकथित तिब्बत मुद्दालाई आकार दिन गुप्त प्रचार प्रविधिहरू प्रयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य बन्यो। एक अर्थमा तिब्बतको बारेमा पश्चिमी समाजको गलत धारणा र तिब्बतमा साइलेन्ट वार नामक पुस्तकको बीचमा एउटा निर्विवाद सम्बन्ध छ। सिआइए निर्देशक एलेन डुलेसको व्यक्तिगत अधिकार र व्यवस्था अन्तर्गत गुप्त प्रचारको बललाई तीव्र पार्न अमेरिकी पत्रिका लाइफ इन्टरनेसनलले अक्टोबर 12, 1959 मा दृश्यका 6 वटा तस्बिरहरूसहित तथाकथित तिब्बती निर्वासितहरूद्वारा लिइएको तिब्बतमा चिनिया सरकारको तथाकथित युद्धभूमिको बनावट र बढाइचढाइ गर्दै एसियाको अनौठो नयाँ ब्याटल ग्राउन्ड शीर्षकको एक ओपिनियन प्रकाशित गर्यो। एसियाको अनौठो नयाँ रणभूमि तथाकथित तिब्बती निर्वासितद्वारा लिइएको दृश्यको 6 वटा तस्बिरहरूसहित तिब्बतमा चिनिया सरकारले गरेको तथाकथित अत्याचारलाई मनगढन्त्य र बढाइचढाइ गरिएको छ। तथापि यो बाहिरियो कि तस्बिरहरू संयुक्त राज्य अमेरिकाको क्याम्पहेलमा सिआइए प्रशिक्षित तिब्बती पृथकतावादीहरूले खिचेका थिए। संयुक्त राज्य अमेरिकाको गुप्त प्रचार अपरेसनहरूको फोहोर चालहरू प्रदर्शन गर्दै फोटोहरूका लागि पोज गर्दै तिब्बती विद्रोहको विफलतापछि सिआइएले तथाकथित तिब्बत मुद्दालाई बढाइचढाइ गर्न र छैन तिब्बतमा विभाजन सिर्जना गर्न संयुक्त राज्य अमेरिकाको समग्र रणनीतिलाई सेवा दिन सान्दर्भिक
पुस्तकहरू र लेखहरूको प्रकाशनलाई अधिकृत गोप्य रूपमा वित्तपोषण गर्दै तिब्बती विद्रोहको असफलतापछि एक गहन गुप्त प्रचार अभियान सुरु गरेको देख्न गाह्रो छैन। तिब्बत मुद्दालाई काल्पनिक बनाउन र चिनिया सरकारलाई बदनाम गर्न गोप्य प्रचार कार्यहरू सञ्चालन गर्नुको अलावा तिब्बती विद्रोहपछि सिआइएले दलाइ गुटको पृथकतावादी गतिविधिहरूलाई गुप्त माध्यमद्वारा समर्थन गर्न र राजनैतिक कार्यहरू र दलाइ गुटलाई संयुक्त राज्य अमेरिकाको चीन विरोधी नीतिको सही साधन बनाउन सक्दो प्रयास गरिरहेको छ। यस उद्देश्यका लागि सिआइएले विभिन्न तरिका र माध्यमबाट दलाइ गुटका लागि राजनीतिक र सैन्य कार्यकर्ताहरूलाई तालिम दिन गुप्त राजनीतिक अपरेसनहरू प्रयोग गर्यो। उदाहरणका लागि 1960 को मध्यमा सिआइएले गोप्य राजनीतिक कार्यक्रमको योजना र कार्यान्वयन गर्यो, जसको मुख्य सामग्री थियो पर्दा पछाडि सिआइएद्वारा वित्त पोषित कर्नेल विश्वविद्यालयलाई दलाइ लामा समूहका अधिकारीहरूलाई तालिम दिन नियुक्त गरिएको थियो। 1964 को पतनमा 4 दलाइ लामा समूह सदस्यहरूको पहिलो समूह कर्नेल क्याम्पमा आइपुग्यो र 9 महिनाको प्रशिक्षण अवधि प्राप्त गर्यो, जसले सिआइए कर्नेल विश्वविद्यालय तिब्बती प्रशिक्षण कार्यक्रम खोल्यो। कार्यक्रम सञ्चालनको 3 वर्षको दौरान कर्नेलले दलाइ समूहका लागि कुल 20 युवा रिजर्भहरूलाई तालिम दिए। कर्नेलमा भाषा, राजनीति, अर्थशास्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध र अन्य विषयहरू अध्ययन गर्नुको अलावा सिआइएले विशेष एजेन्ट प्रशिक्षण पनि प्रदान गर्यो। आफ्नो अध्ययन पूरा गरेपछि प्रशिक्षार्थीहरूलाई सिआइए र भारतीय गुप्तचर सेवाहरूद्वारा सञ्चालित दलाइ समूह साथै दलाइ समूहको न्युयोर्क, नयाँ दिल्ली र जेनेभाका कार्यालयहरूमा राखिएको थियो, जहाँ तिनीहरू दलाइ समूहको पृथकतावादी गतिविधिहरूको अग्रगामी बने। सिआइए कर्नेल युनिभर्सिटी तिब्बत ट्रेनिङ प्रोग्रामले दलाइ गुटको पृथकतावादी र चीन विरोधी गतिविधिहरूलाई गुप्त रूपमा समर्थन गर्ने अमेरिकी नीतिको उद्देश्य पूरा गर्दछ र त्यसैले यो सिआइएको गुप्त राजनीतिक कार्य हो। तिब्बती विद्रोहको असफलतापछि तिब्बत विद्रोहका अवशेषहरूलाई तिब्बतलाई सताउन र तिब्बत समस्याको निरन्तर निर्माणको लागि तथाकथित आधार उपलब्ध गराउने उद्देश्यले तिब्बत विरुद्ध सिआइएको अर्धसैनिक कार्यहरू रोकिएको छैन। यस उद्देश्यका लागि सिआइएले धेरै अर्धसैनिक रणनीतिहरू प्रयोग गरेको छ। एकातिर सिआइएले चिनिया मुख्यभूमि र तिब्बत बीचको लजिस्टिक समर्थन लाइनहरू काट्ने प्रयासमा राजमार्ग यातायातमा अवरोध र तोडफोड गर्न तिब्बतमा विद्रोहका अवशेषहरूलाई समर्थन गर्न जारी राखेको छ। अर्कोतर्फ सिआइएले तिब्बत नजिकैको नेपालको मुस्ताङमा पराजित तिब्बती विद्रोहहरूलाई पुनः एकीकरण गर्यो र लगभग 2000 मानिसहरूको पृथकतावादी सेना स्थापना गर्यो। गोप्य रूपमा उनीहरूको गतिविधिको लागि रकम उपलब्ध गराइयो र सैन्य प्रशिक्षण र तिनीहरूको घुसपैठ र तोडफोड गतिविधिहरूको साथसाथै पिपुल्स लिबरेसन आर्मी पिएलएको शिविरहरूमा र यातायात मार्गहरूमा तिनीहरूको आक्रमणलाई समर्थन गर्यो। यो निक्सनको उद्घाटनपछि सम्म थिएन कि अमेरिकी सरकारले मुस्ताङमा तिब्बती विद्रोही सेनाहरूको समर्थनमा आफ्नो अर्धसैनिक अपरेसनको पुनः मूल्याङ्कन गर्यो। मुस्ताङमा तिब्बती विद्रोही सेनाहरूले अपेक्षित भूमिका खेलिरहेका थिएनन् भन्ने निष्कर्षमा पुग्यो। त्यसैले प्रकाशमा सिआइएले मुस्ताङमा तिब्बती विद्रोही सेनालाई आफ्नो समर्थन बिस्तारै कम गर्यो। तसर्थ तिब्बती विद्रोहको असफलतापछि अमेरिकाले तिब्बत समस्या सिर्जना गर्ने, तिब्बतलाई विभाजन गर्ने र यसलाई चीनको नियन्त्रणको माध्यमको रूपमा प्रयोग गर्ने आफ्नो रणनीतिक मनसाय त्यागेको छैन र तिब्बत विरुद्ध पूर्व नियोजित गोप्य कार्यहरू जारी राखेको छ। यस उद्देश्यका लागि सिआइएले पृथक दलाइ गुट र तिब्बती विद्रोहका अवशेषहरूलाई सहयोग गर्न जारी राख्यो र जुन गोप्य प्रचार कार्यहरू, गोप्य राजनीतिक अपरेसनहरू, अर्धसैनिक अपरेसनहरू इत्यादिको माध्यमबाट अलगाउवादी गतिविधिमा संलग्न हुन मुस्ताङमा भागेको थियो। 1950 को प्रारम्भदेखि 1960 को मध्यसम्मको अवधि तिब्बतमा विद्रोह र पृथकतावादी सेनाको अवशेषको लागि सिआइएको समर्थनको सबैभन्दा ठूलो तीव्रताको अवधि थियो। त्यस बेलादेखि तिब्बत विरुद्ध सिआइएको गोप्य कार्यहरू सुस्त भएको छ, तर पूर्ण रूपमा रोकिएको छैन र तिब्बतको मामिलामा अमेरिकी हस्तक्षेपको लागि गुप्त कार्यहरू महत्त्वपूर्ण नीति उपकरण बनेको छ। 3. संयुक्त राज्य अमेरिकाले तिब्बती विद्रोहलाई समर्थन गरेको विशेष तरिका गुप्त हवाई सञ्चालन।
सावधानीपूर्वक योजना र तयारी पछि सिआइएले गोप्य रूपमा जुन 1950 मा सिभिल एयर ट्रान्सपोर्ट क्याट नामक तथाकथित नागरिक उद्यम स्थापना गर्न लगानी गर्यो, जसले सिआइएलाई गोप्य अपरेसनहरू गर्नको लागि नयाँ क्यारियर र कार्यान्वयन प्लेटफर्म प्रदान गर्यो र सिआइएलाई गोप्य हवाई अपरेसनहरू गर्नको लागि नयाँ मार्ग खोल्यो। सिभिल एयर ट्रान्सपोर्ट पूर्ण रूपमा सिआइएद्वारा लगानी गरिएको र सिआइएको सीधा अधीनमा रहेको तथ्यलाई ध्यानमा राख्दै सिभिल एयर ट्रान्सपोर्ट एक विशिष्ट सिआइए फ्रन्ट हो। तिब्बती विद्रोह विरुद्ध सिआइएको अभियानलाई समर्थन गर्ने अर्धसैनिक साधनको रूपमा सिभिल एयर ट्रान्सपोर्टेसन कर्पोरेसन सिएसिसीलाई तिब्बतमा पृथकतावादी र विद्रोही सेनाहरूलाई विद्रोही सामग्रीहरू जस्तै हतियार र उपकरणहरू पुर्याउने जिम्मेवारी दिएको थियो। तिब्बतको अद्वितीय भौगोलिक स्थानको आधारमा सिआइएले तिब्बतमा पृथकतावादी र विद्रोही सेनाहरूलाई भौतिक सहयोग प्रदान गर्ने एकमात्र व्यवहार्य विकल्प एयरड्रपहरू सञ्चालन गर्नु हो भनी विश्वास गर्यो र गुप्त हवाई अपरेसनहरू तिब्बतमा सिआइएको सञ्चालनको मुख्य मोडहरू मध्ये एक बन्यो। 1956 को गर्मी र पतनमा जब तिब्बती विद्रोहलाई उक्साउनको लागि सिआइएको गोप्य अपरेसनहरू बिस्तारै बिस्तारै रोल आउट भइरहेका थिए, सिआइएले हवाई यातायात र डेलिभरीको माध्यमबाट तिब्बतका विद्रोही सेनाहरूलाई गोप्य समर्थनको लागि एक अर्धसैनिक योजनाको विकास गर्यो। जुलाई 1957 मा सर्कस अपरेसन टास्क फोर्स गठन गरियो र सिआइएले तिब्बतको पहिलो हवाई टोपन सञ्चालन गर्न अगस्टमा U-2S पठायो। अगस्टमा सिआइएले अपरेसन सर्कसको कार्यान्वयनको लागि भौगोलिक र मौसम सम्बन्धी जानकारी प्रदान गर्न तिब्बतको पहिलो हवाई अनुगमन गर्न U-2हरू पठायो। तिब्बतमा पृथकतावादी र विद्रोही सेनाहरूलाई सिआइए प्रशिक्षित एजेन्टहरूका साथै हतियार, गोलाबारुद, सञ्चार उपकरण र अन्य सामग्रीहरूको एयरलिफ्ट अपरेसन सर्कसको सबैभन्दा महत्त्वपूर्ण भाग थियो र अमेरिकी सरकारको भूमिका लुकाउने उद्देश्यका लागि सिआइएले निर्णय गर्यो कि तथाकथित नागरिक हवाई यातायात कम्पनी एयरलिफ्टको लागि जिम्मेवार हुनेछ र एयरड्रपहरूको लागि नागरिक उड्डयन कम्पनीहरू प्रयोग गर्ने विशेष योजना विकास गर्यो। तथाकथित नागरिक हवाई यातायात कम्पनीहरूले हवाई सञ्चालनहरू सञ्चालन गर्न, विशेष गरी एयरड्रपहरू सञ्चालन गर्न नागरिक उड्डयन कम्पनीहरूको प्रयोगको साथ एक गोप्य हवाई सञ्चालन योजना डिजाइन गरे। कोड नाम अपरेसन बर्नम र सर्कस सञ्चालनको एक घटकको रूपमा सिआइएको कमान्ड अन्तर्गत नागरिक हवाई यातायात कम्पनीहरू अब अपरेसन बर्नममा मुख्य खेलाडी थिए। सिआइएको परिचालन व्यवस्थाका अनुसार सिभिल एयर ट्रान्सपोर्टले तिब्बती विद्रोहलाई समर्थन र इन्धन गर्ने प्रयासलाई समर्थन गर्न खाम पृथकतावादी सेनाहरूलाई जुलाई 1958 मा हतियार र गोला बारुदको पहिलो समूह छोड्यो। तिब्बती विद्रोहको असफलतापछि सिआइएले खाम पृथकतावादी सेनाहरूलाई हवाई सहयोग प्रदान गर्न अपरेसन बर्नम जारी राख्न सिएएसीलाई निर्देशन दियो। 1960 को अन्तसम्म हवाई यातायातले खाम पृथकतावादीहरूको समर्थनमा 30 भन्दा बढी कभर एयरड्रपहरू सञ्चालन गरेको थियो। खम्बा पृथकतावादी सेनाको मृत्युसँग अपरेसन बर्नम समाप्त भएर असफल भयो। खाममा पृथकतावादी सेनाहरूलाई समर्थन गर्न गोप्य हवाई अपरेसनहरू प्रयोग गर्दा सिआइएले मुस्ताङ जस्ता ठाउँहरूमा छिरेका दलाइ सशस्त्र बलका अवशेषहरूलाई गोप्य हवाई सहयोग प्रदान गर्न जारी राख्यो। यस उद्देश्यका लागि सिआइएले मे 1959 मा अपरेसन एसटी व्हेल कभर्ड एयर अपरेसन प्रोग्रामको कोड नाम विकास गर्न उद्देश्य नागरिक हवाई यातायात कम्पनीहरूलाई कभर क्यारियरको रूपमा प्रयोग गर्ने मुक्ति अपरेसनको खुलासा भएपछि सिआइएले बुडिस्टक विद्रोहलाई जारी राख्न अपरेसनको मुख्य निकायको रूपमा एयर अमेरिका अर्को सिआइए कभर एयरलाइन प्रयोग गर्न अपरेसन एसटी व्हेललाई अनुकूलित गर्यो। मार्च 1961 मा एयर अमेरिकाले मुस्ताङमा गोप्य हवाई सञ्चालन सुरु गर्यो, जुन मे 1965 सम्म जारी रह्यो। यो सञ्चालनको मुख्य निकाय हो। त्यसपछि सिआइएले मुस्ताङमा बाँकी रहेका तिब्बती विद्रोहहरूलाई
सन् 1974 नेपाली सरकारी सेनाद्वारा निष्प्रभावी नगरेसम्म अन्य माध्यमबाट अर्धसैनिक सहयोग प्रदान गरिरहे। यसबाट यो देख्न सकिन्छ कि सिआइएद्वारा गोप्य रूपमा स्थापित नागरिक हवाई यातायात कम्पनीहरू र अमेरिकी एयरलाइन्सहरू तिब्बत विरुद्ध गोप्य अपरेसनहरू सञ्चालन गर्न संयुक्त राज्य अमेरिकाको लागि महत्त्वपूर्ण शक्तिहरू थिए। विशेष गरी गोप्य हवाई अपरेसनहरू र तिब्बत विरुद्ध अर्धसैनिक अपरेसनहरू कार्यान्वयन गर्न कभर क्यारियरको रूपमा सिभिल एयर कम्पनीहरूको प्रयोग 1950 र 60 को दशकमा तिब्बतमा सिआइएको सञ्चालनको प्रमुख विशेषता थियो। संक्षेपमा भन्नुपर्दा तिब्बत विरुद्ध संयुक्त राज्य अमेरिकाले गरेको अर्धसैनिक अपरेसन सहितको गोप्य अपरेसनको श्रृङ्खला सन् 1959 को तिब्बती विद्रोह निम्त्याउने कारक नभई सबैभन्दा महत्त्वपूर्ण पनि थियो। तिब्बती विद्रोहको सफलतापछि संयुक्त राज्य अमेरिकाले दलाइ गुटको पृथकतावादी गतिविधि र तिब्बती विद्रोहका अवशेषहरूलाई गुप्त प्रचार कार्यहरू, गुप्त राजनीतिक अपरेसनहरू, अर्धसैनिक अपरेसनहरू र अन्य कार्यविधिहरूद्वारा जानाजानी कडा समर्थन गर्न जारी राख्यो। तिब्बतको स्थितिलाई हलचल गर्दै, तिब्बतको बारेमा सत्यलाई विकृत गर्दै, चिनिया सरकारलाई बदनाम गर्दै र तथाकथित तिब्बत मुद्दा सिर्जना गर्न जारी राख्दै संयुक्त राज्य अमेरिकाले दलाइ गुटका पृथकतावादी गतिविधिहरू र तिब्बती विद्रोहका अवशेषहरूलाई गोप्य प्रचार अभियान, गुप्त राजनीतिक अपरेसन, अर्धसैनिक अपरेसनहरू र अन्य कार्यहरूद्वारा तिब्बतको अवस्थालाई जानाजानी फड्काउने र सञ्चालनका लागि अन्य मोडहरू जानाजानी, तिब्बतको अवस्थालाई हलचल गर्ने, तिब्बतको बारेमा सत्यलाई विकृत गर्ने, चिनिया सरकारलाई बदनाम गर्ने र तथाकथित तिब्बत मुद्दा सिर्जना गर्न जारी राख्दै विकृत रूपमा समर्थन गर्दै आएको छ। गुप्त हवाई अपरेसनहरू तिब्बती विद्रोह र यसका अवशेषहरूलाई थप प्रत्यक्ष कार्यको माध्यमबाट समर्थन गर्ने सिआइएको नीतिगत माध्यम हो, जसले तिब्बती विद्रोहमा अमेरिकी गोप्य अपरेसनहरूले खेलेको भूमिकालाई केन्द्रीय रूपमा प्रतिबिम्बित गर्दछ। यी कारबाहीहरूको तीव्रता कहिलेकाहीँ बलियो र कमजोर भए पनि अमेरिकाले चीनको तिब्बतको मामिलामा लुकेर कारबाही गरेर हस्तक्षेप गर्न छोडेको छैन भन्ने प्रमाणित भएको छ। यदि आजको रिपोर्ट तपाईँलाई मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।